ले ए हेर्नुहोस् यहाँ ए मलाई यसरी देखाएको छ पैसा विद्या विद्यादेवी त लाचार थियो र उसले बाना के गरेको रहेछ भने मेरो दाइ यो हात दुखी यो हात दुखिरहेछ भनेर माओवादीले जनयुद्ध के आधारमा गऱ्यो कुन शक्तिको आधारमा के एकाएक बनायो त्यसले शक्ति ए मालेकै जति मनन भण्डारीको हत्या पछि असन्तुष्टहरू जो थियो नि के आमूल परिवर्तन गर्नुपर्थ्यो देशमा भन्नेहरू ए माओवादीमा लागेका थिए त्यतिखेर र यिनीहरूले त्यत्रो चाहिँ उप मचाउन सकेन त के सक्थ्यो होइन अब तपाईँ आफ त्यतिखेर तपाईँको आफ्नै पार्टी आफ्नै पार्टीभित्र पसौँ न एमाले चाहिँ किन चिडियो पारेर तिज जगाएर ल्याएर फ्याँकेको यहाँ दरबारभित्र राज राजा वीरेन्द्रलाई कसले गोली हाल्नु कसरी भयो के भयो बो। मैले दरबार र त्यहाँ काण्डपछि त्यो कुरा त्यहाँ आएन तर प्रधान सेनाभरिको कुरा चाहिँ त्यहाँ गरे कुरा शत प्रतिशत यसको कारण के भन्दाखेरि नि ल आज प्रश्न पारिदिनुहोस् तपाईँले नेपालको सम्पूर्ण राजनीति बुझ्नु भएको छ वीरेन्द्रको वंशनाश कसले गर्छ सबै मलाई याद छ आज नेपाली जनतालाई त्यो सबै त्यो क्यामराहरू पनि गायब रहेछ अनि थाहा पाएपछि अन्तिममा थाहा पाएपछि हुने आँटेपछि आँ। चलिसकेपछि भन्ने लाग्ने बेलामा अनि भन् दिपेन्द्रलाई बाबु अब हामी छैनौँ सचौँ भने आफ्नो ज्यान बचाऊ यी भागे कहाँ सुन्दरी जल दिपेन्द्र दिपेन्द्र दशकबिन्द आज हामीसँग हुनुहुन्छ सबैभन्दा पहिला ललित कलामा स्नातकोत्तर गर्नुभएको व्यक्तित्व जितबहादुर रायमाझी बुवा यहाँलाई स्वागत छ राजा तिरुवनको शासन खेप्नुभयो महेन्द्रको शासन खेप्नुभयो प्रधानमन्त्रीहरू त सबैको शासन खेप्नुभयो मन शमशेरको पनि खेप्नु भयो त्यस पछाडिका सबै प्रधानमन्त्रीहरूको खेप्नुभयो राजा वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्म खेप्नुभयो र रा राजनीतिमा यहाँले पुराना भनिएका सबै नेताहरूसँग विभिन्न परिघटनासँग जोडिएर सङ्गत गर्ने अवसर समेत पाउनुभयो भएका भाय केही यहाँका स्मरणहरू दुई हजार छ्यालिस सालको आन्दोलन अब परिवर्तन त बिपीले नेपाली काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको मसिया भन्छ राणा शासनको अन्त्य गर्नको लागि बिपीले भारतको शरण लिए राजालाई भारतको शरण गराए र उन्नाइस सय पचासको सन्धि उनीले गराएको हो बिपीले नै हो बिपीले नै गराएको हो मध्यस्ता उनीहरूले गराएको राजा वीरेन त्रिभुवन इन्डिया नगएको भए राणा शासन अन्त्यको लागि भारतले दबाब नदिएको भए राणा शासन त्यसरी सजिलै चाहिँ जाने थिएन निकै ठुलो मूल्य चुकाउनु पर्ने थियो त्यसै हुनाले म बिपीलाई के भन्छु भने जस्तो दुई हजार छ्यालिस सालको आन्दोलन यहाँको जति पनि राजनीतिक शक्तिहरू मिलेर गरे त सफल भयो के दुई हजार छ दुई हजार सात सालको क्रान्ति त्यसरी मिलेर गरेको भए सफल हुन्थेन आ, सक, कम र बिपीले भारतमा लगेर चाहिँ नि राजालाई शरण आत्मसम्पण गराउनु पर्ने थियो र त्यो उन्नाइस सय पचासको सन्धि गर्नुपर्ने आवश्यकता थियो यदि त्यो नगरेको भए जसरी चारवटा सहिद हाम्रो यहाँ बलिदान भए के यही बिपी र पुष्पलालहरू बलिदान हुन सक् सक्नु पर्थेन आफू बलिदान भएर गर्नु पर्थ्यो नि सम्पूर्ण शक्ति लाग्नु पर्थ्यो नि त बिपी कम्रे कम्युनिस्टदेखि डराउने राजासँग गर्दन पनि जोड्ने अनि राजालाई भारतमा लगेर चाहिँ नि शरणमा पराउने अनिखेरि मध्यस्थता गएर त्योमा उन्नाइस सय पचासको सन्धि भएको हो त्यति बेला त काङ्ग्रेस विद्रोहमै थियो विद्रोही शक्ति थियो विद्रोही शक्ति पनि उनले भूमिका निर्वाह गरे त्यस त्यतिखेर तराई के अरे काङ्ग्रेस थियो के के काङ्ग्रेस थिए थुप्रै काङ्ग्रेस थिए र त्यो सबै काङ्ग्रेस एक भए ऊ त राजा पक्षका थिए नि त प्रसाद वास्तविक प्रजातन्त्रवादी हुन् बन। बिपी भन्दा किन भन्दाखेरि मैले त देखेको भोगेको हो कि बिपी जतिखेर गृहमन्त्री थिए प्रथम प्रधानमन्त्री त मोहन संसद नै थिए र त्यो बेलामा चिनी काजी श्रेष्ठ मारियो एउटा विद्यार्थी त त्यो प्रजातान्त्रिक त नि उ संस्कार त हो त त्यो कसले मार्यो बिपी गृहमन्त्री थियो त बि गृहमन्त्रीको आदेशमा होइन त्यो मारिएको त्यसको दोष कसलाई लाग्छ त्यसको जिम्मेवार को हुन्छ राणा त छँदै थियो तर बिपी त प्रजातन्त्रवादी थिए त राणा शासक अन्त्य गर्ने पनि काम गर्नको लागि भारतको शरणमा जाने अनि कम्युनिस्टलाई चाहिँ नि धकेल्ने अनि आफू मात्रै प्रजातन्त्रवादी बन्ने त्यो त कुनै प्रजातन्त्रको चाहिँ ऊ थिएन नि त त्यो त भारतीय दिएको चाहिँ यसलाई जरुरी भनिन्छ यो प्रजातन्त्रलाई त्यो किन उनी प्रजातन्त्रवादी थिए राष्ट्रवादी थिए भने प्रजातन्त्रको साथमा रा, राष्ट्रवाद पनि हुनुपर्छ बिपीमा राष्ट्रवाद देखिएन राष्ट्रवाद हुन्थ्यो भने भारतीय चेकपोस्ट किन बस्यो उनकै दाजु त प्रधानमन्त्री भएको बेलामा हो चेकपोस्ट सत्र ठाउँ अठार ठाउँ बसेको मातृका प्रसाद मातृका प्रसाद कोइराला यिनीहरूकै पालामा त धेरै नदी नादाहरूको के अरे उ भयो अनि बिपीले त भनेका छन् नि त हामी प्रजातन्त्रको अभ्यास गर्दैछौँ त्यसका त्यसमा सहयोग गर्नका लागि इन्डियाले सदा सहायता व्यक्त गरेर हामीलाई डेढ दुई सयजना इन्डियनहरू पठाइदियो उनीहरूले दरबार पनि दरबारको प्रशासन चलाउन पनि सहयोग गरे हाम्रो मन्त्री परिषद सञ्चालनलाई पनि सहयोग गरे र हाम्रो सुरक्षाको लागि चेकपोस्टहरू राखिदियो इन्डियाले भनेर त उनले त गर्वका साथ भनेका छन् त्यो गरेका छन् गर्वको त्यो त्यही नै थियो राष्ट्रघात प्रथम राष्ट्रघात उनको बिपीको त्यही हो त्यो तेस, मातृका थिए नि त प्रधानमन्त्री त्यसैको ते परिणाम आजसम्म भारतले के गरिराखेको छ नेपालमा हस्तक्षेप राजाको समयमा महेन्द्रले हटाए किन यहाँ संसदमा पनि राजासँग पनि सबै भारतीय प्रतिनिधि हुन्थे प्रत्यक्ष यिनीहरूले नै सबै कुरो गर्थे राजा त्रिभुवन तो मूर्ति मत थे जस्त रासन में मूर्ति थे तस्त बीवीक शाम मूर्ति नहीं थिए भारत यहाँ जिम्मा दिए हमें पढ़े भारतीय शिक्षा प्रणाली के थो ते हम सानी सानी थे सात आठ वर्ष को बाहर वर्ष में हम स्कूल गाँव में खुलो तेखर हमी शिक्षा प्रणाली भारतीय लागू थी त्यसअनुसार हामीले हिन्दी भाषामा पढ्नु पर्थ्यो नेपालभित्र बिहारको शिक्षा के अरे पाठ्यक्रम आउँथ्यो हामीलाई पढाउनु अनि हिन्दी भाषीहरू आउँथ्यो गुरुहरू पढाउन नेपाली भाषी कोही पनि थिएनन् मलाई याद छ आजसम्म आजसम्म कसैले पनि यो कुरा उच्चारण गरेका छैनन् मेरासँगका म भन्दा अघिका राजनीतिज्ञ गर्नेहरूले पनि यो कुरा याद राखेका छैनन् महेन्द्रले किन चाहिने कु गरेका त्यो कुरा सहीमा मान्दछु कारण भारतीय चेकपोस्ट हराउ हटाउनु पऱ्यो महेन्द्रले शिक्षा प्रणाली हटाउनु पऱ्यो किन हामीले पढेको कुरा याद छ एउटा लाइन अझै पनि त्यो लाइन डर नसके कच्चे है भारतीय बच्चे है हामीले पढ्नु पर्थ्यो ल भन्नुहोस् अब यो के हो राष्ट्रवाद हो त्यसमा एउटा चित्र थियो म अब त्यो चि चित्र पनि मलाई याद छ मलाई पुरा याद छैन अहिलेसम्म बिर्सिसके यतिकै मैले याद राखि छोडेको छु भारतीय राष्ट्रगानमा जुन एउटा लाइन छ त त्यसमा एउटा बच्चा थियो एउटा कुकुर थियो कुकुरले त्यो बच्चालाई टोक्न गएको थियो उभिएर अनि त्यो बच्चाले कुकुरसँग युद्ध गरेका थियो त्यही कविताको त्यो भाव थियो डर नसके कच्चे हायँ भारतीय बच्चे म कुकुरदेखि डराउँदिनँ म भारतीय हुँ त हाम्रो बाल मनोवैज्ञानिक मनोविज्ञान नै मनो भारतीय बनाउने त्यतिखेरको योजना थियो त्यो बिपीले त्यो कुरा सोध्नु पर्थ्यो कि पर्दैन थियो यो शिक्षा चाहिँ गलत छ उनी राष्ट्रवादी थिए भनेदेखि हाम्रा बालबालिकालाई चाहिँ नि यस्तो शिक्षा प्रणाली लागू गर्नु हुँदैन नत्र भोलि यिनीहरू भारतीय हुन्छन् भन्ने तिनलाई चाहिँ ज्ञान थिएन पढाइ लेखेका त थिए त त्यति ज्ञान थिएन हामीलाई कण्ठस्थ गराइन्थ्यो त्यसको व्याख्या गरेर हामीलाई पढाइँदैन थियो त्यो हिन्दी भाषी गुरुहरू हुन्थे रटाइन्थ्यो कण्ठस्थ गराइन्थ्यो कण्ठस्थ नै भन्न लगाइन्थ्यो लेख्न पनि लगाइन्थ्यो परीक्षा पनि त्यही जस्ताको तस्तै त्यसको व्याख्या अर्थ केही पनि लगाइँदै थियो हामीलाई त्यस्तो शिक्षा थिएन राष्ट्रगान त्यतिखेर छँदै थिएन नेपालको भनिसकेपछि इ इन्डियाले आफ्ना लागि बनाएको पाठ्य पुस्तक इन्डियाको आफ्नो राष्ट्रियताको बचाउका लागि विकासका लागि बनाएको पाठ्य पुस्तक आ, नेपाली बालबालिकाहरूलाई पढाइन्थ्यो र उनीहरूलाई आफू भारतीय भएको भनेर बुझाइन्थ्यो त त्यो मनोविज्ञान त हामीले त नेपाल भन्ने त थाहै थिएन हाम्रो देश नेपाल हो भन्ने कुरो हामीलाई थाहै थिएन डर नसके कच्या भारतीय पछि हामी कच्चा भए तापनि हामी डराउनेवाला छैन हामी भारतीय हौँ पढाइको सुरुवात यसरी भयो यसरी भयो हामीलाई राजा महेन्द्रलाई किन चाहिँ बदनाम गर्छन् राजा महेन्द्रले किन दुई हजार सत्र सालमा जाने कु गरेको हो के थियो कि नजाइथ्यो कालापानी विषय लिएर जुन ओलीले त्यो नक्सा बनाए त्यसमा अनि विवाद उठ्यो उनले राम नेपाली हुन् भनेर भने, भने, भने। त्यसमा विवाद हो यी सब कुरा हुँदाखेरि भारत र नेपालको सम्बन्ध के हो कि भारतले जुन परिभाषा गर्छ वास्तवमा त्यस्तै हो यी प्रश्नहरू मेरो दिमागमा एकाएक उठ्यो के भारत सच्चा मित्र हो होइन भारत त असल छिमेकी पनि होइन भन्ने मेरो निष्कर्षमा आयो मेरो दिमागमा त्यो शिक्षाको पनि याद आयो मलाई यो हो महेन्द्रले त त्यो यस्तो यस्तो हामीलाई पढाइ हुन्थ्यो वास्तवमा देश बचाउनुको लागि पनि यस्तो गरेका रहेछन् बिपी त होइन रहेछन् राष्ट्रवादी समग्रमा काङ्ग्रेस राणा र रा राजाको त्रिपक्षीय सम्झौताबाट नेपालमा इन्डियाले लेखिदिएको त्यो वक्तव्य पत्र पढेर प्रजातन्त्रको घोषणा कथित भनेर प्रचार गरियो सत्य कुरा यही हो नि होइन त एक तहको यथार्थ त त्यो आवश्यक थिएन हामीले आफ्नो बलबुट्टामा प्रजातन्त्र ल्याउनु पर्थ्यो सम्पूर्ण शक्ति लाग्नु पर्थ्यो राणा शासनको विरुद्धमा आफू बाँच्ने मरे अरू मरुन् र त्यसको चाहिँ सत्तामा बसेर हालिमुहाली मोजमस्ती गरौँ भन्ने नेताहरूको चाहिँ मनोदशा त्यो देखियो त कम्युनिस्टलाई पनि धगेल्ने अनि म भा कम्युनिस्टलाई धगेल्ने फेरि कम्युनिस्ट चाहिँ पुच्छर भएर बस्ने नेपाली काङ्ग्रेसकै जब यिनीहरू कम्युनिस्ट पार्टीको संस्था स्थापना कलकत्तामा छजनाकै पाँचजनाको बिचमा भएको हो पुष्पलालसहित hmm. त्यसमा एकजना त यो माओवादी कथित जनयुद्धपछि पनि शान्ति प्रक्रियामा आएपछि थिए नि एकजना नेता ऊ पनि एउटा चाहिँ के अरे संस्थापक नेता नै ने थिए यिनीहरूले कान्छी औँलाको र कान्छी औँला चिरेर रगत बलि चढाएको प्रतीकात्मक रूपमा त्यसरी कम्युनिस्ट पार्टीको स्थापना गरेका कि सशस्त्र क्रान्ति गरेर हामी गऱ्यौँ अब हेर्नुहोस् त्यही कुरा आएर यहाँ छ्यालिस सालको आन्दोलनपछि त जुन माओवादी जनयुद्ध भयो नि त्यस बेलामा प्रधानमन्त्री त गिर्जा थिए वीरेन्द्रको विनाश हुनुको कारण के हो ल आज प्रश्न पारिदिनुहोस् तपाईँले नेपालको सम्पूर्ण राजनीति बुझ्नु भएको छ वीरेन्द्रको वंशनाश कसले गर्छ सबै मलाई याद छ भनिदिनु आज सबै जनतालाई म दरबारमा थिइनँ तर राजनीति बुझेको मान्छे हो सबैको मुटु छामेको मैले काङ्ग्रेस कम्युनिस्ट राजावादी रा पञ्चेहरू म किन चाहिँ कम्युनिस्ट बने भने पञ्चेहरूको कारणले पञ्चीहरूले नै गर्दाखेरि राजतन्त्रको राज राज संस्था कमजोर भएको हो र राज संस्था अन्त्य हुनुको कारण पनि त्यही हो राज, राज राजा वीरेन्द्रलाई कसले गोली हान्यो कसरी भयो के भयो बो, मैले दरबार हत्याकाण्डपछि म एक दिन लान गएको थिएँ त्यो दिन सद्भावना पार्टी छँदै थियो सद्भावना पार्टीले त्यो दिन बन्दको कार्यक्रम गराएको थियो सबै घेरिएर लानमा बसेका थिए के माग राखेर गरौँ हजुर सद्भावनाले के माग राखेर नेपाल बन्दको आयोजना गर्यो त्यही किसानका के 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 मागहरू राखेका थियो र त्यो बेलामा मैले एउटा कुरो पत्र मैले दिएको थिएँ कानुनकै जग्गा प्राप्ति ऐन दुई हजार चौतिसको धारा तैतिस चौतिसको फोटोकपी मैले लिएको थिएँ त्यो फोटोकपी लगेर तिमीहरूलाई पेस गरेका थिए ए तिमीहरू यो के गरिराखेका छौ तिम्रो नेता कहाँ छ खै भेट गराउ मसँग वास्तविक चाहिने कुरा चाहिँ माग छैन यो हल्का फुल्का कुराहरू मागेर चाहिँ यो के गरेको यो यो कुरामा गरा आकर्षण गराऊ आकर्षण भनेर मैले त्यो पत्र पनि दिएको थिएँ सिरा गाई सिरामा पनि यिनीहरूको कार्यक्रम थियो त्यहाँ पनि पेस गरेँ मैले तिम्रा नेतासँग भेट गराउ म ध्यान आकर्षण गराउँछु कानुनमा भएका कुरा चाहिँ नि भइराखेको छैन यो कुरा चाहिँ माग छैन किसानको वास्तविक चाहिँ जो न्याय दिनुपर्ने कुरा त्यो चाहिँ छैन यो हल्का फल्का कुरा यो अनिखेर चाहिँ दुनियाँभरको चाहिँ मधेसी र पहाडीको कुरा गरिरहेको छ को म को मधेसी को, को पाहाडी भनेर मैले भन्थेँ तर मलाई कसैले पनि शत्रु भनेनन् किनभने प्रामाणिक रूपमा म तार्किक रूपले जानु गर्थेँ र उल्टै उनीहरू के भन्छ तपाईँले त उत्खनन गरिदिनु भयो हो म उत्खननै गर्ने हो म मधेसवाद होइन मिथिला हुनुपर्छ अवध हुनुपर्छ भनेर भन्थेँ म मिथिला र अवधको एउटा प्राचीन हाम्रो महत्त्व छ त्यसमा गौरव छ हाम्रो धार्मिक सांस्कृतिक अनि एउटा पसलमा चिया पसल खाया पसलमा भारतीयहरू पनि रहेछन् बसेका तिनीहरूले एउटा बुलेटिन पढिराखाए रहेछन् एउटाले त्यो बुलेटिनमा ज्ञानेन्द्रको श्रीप्याँच सहितको चित्र पनि रहेछ मैले पढेँबाट देखेँ देख्ने बित्तिकै म गएँ त्यहाँ अनि उसले यसरी पढिरहेको थियो म पछाडि बसेर सबै पढेँ पढेर पौरे मैले मा भने ए भाइ जरा यसका फोटोकपी गर्ने डिजिट त दियो उसले फोटोकपी त्यहाँ पत्रिका पसल थियो खुलै थियो लगेर फोटोकपी गरायो भने उसको त्यो फिर्ता गर्ने त्यो मसँग छँडै होला घरमा अथवा अब मुसाले खायो कि चार वर्ष भयो घर छोडेको के ते भो त्यसमा ज्ञानेन्द्रको फोटो फो सहिद थियो श्री त्यसमा के लेखेको थियो वीरेन्द्रको विनाश गर्नको लागि तिन ठाउँ चाहिँ बैठक बसेको थियो पहिलो बैठक ब्याङ्ककमा दोस्रो बैठक बम्बईमा तेस्रो बैठक काठमाडौँमा जति त्यो मुखुण्डहरू बनाउने काम काठमाडौँको बैठकले पास गरेको थियो त्यसमा लेखाएको थियो अरू कुरा चाहिँ कसरी लगेको बग्याएर भने वीरेन्द्रसँग दुईवटा कुरा सम्पत्ति थियो एउटा एक सय आठ दानाको एकमुखे रुद्राक्षको माला थियो अरे अनि एउटा पारसमणि थियो अरे यही सम्पत्तिको कारणले गर्दाखेरि उनको ज्यान गयो भन्ने त्यसमा लेखाएको थियो वास्तविकता त्यो थिएन कसले गोली हान्यो भन्ने त्यहाँ लेखेको थियो मैले सबै कुरा हेर्दै जाँदाखेरि त्यो घटना घटिसकेपछि दिपेन्द्र र पारस जतिखेर बेलायत बुढा नीलकण्ठ स्कुलमा पढ्थे त्यो बेला बहिनीहरूको दुईवटा ग्रुप थियो आफ्नो आप दिपेन्द्रको छजनाको ग्रुप थियो ती छजनाको ग्रुपमध्ये एकजनाको एकजना व्यक्तिसँग मेरो परिचय भयो पछि त्यही लानुमा त्यही लानमा कुरा गरेको मैले सुनेँ कि दिपेन्द्र त्यस्तो थिएन दिपेन्द्र भद्र थियो दिपेन्द्रसँग के हुन्थ्यो अरे भने पारसको भेटघाट हुँदैन थियो अरे उतापट्टि तर कहिले काहीँ भेटघाट पनि नमस्कार चाहिँ गर्थ्यो अरे पारसले अनि एकपल्ट के भन्यो अरे पारसले भने गाई मेरो बाबुको हक मारेर तिम्रो बाबु राजा भए र तिमी युवराज भयौ एक दिन म मेरो बाबु राजा हुन्छ तिमी म युवराज हुन्छु भाइ र अरे mm. यो कुरा त्यहाँ सुने मैले अनि अर्को कुरा पछि के सुने मैले फेरि अर्कोबाट अन्तिममा वीरेन्द्रलाई त्यो घटना हुनुभन्दा पछि मात्रै थाहा भयो अरे मतलब त्यहाँको जति पनि क्यामेराहरू थियो सबै गायक सिसी क्यामेराहरू सब गाय सबै गायब त्यो पनि थाहा थिए रहेनछ वीरेन्द्रलाई त्यो सबै त्यो क्यामेराहरू पनि गायब रहेछ अनि थाहा पाएर अन्तिममा थाहा पाएपछि हुने आँटेपछि कि चलिसकेपछि हुन्ने लाग्ने बेलामा अनि भन्यो अरे दिपेन्द्रलाई बाबु अब हामी छैनौँ सक्छौँ भने आफ्नो ज्यान बचाऊ यी भागेछन् कहाँ सुन्दरी जल दिपेन्द्र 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 सुन्दरी जल भागेछन् कार लिएर पछि पछि चाहिँ को गयो त यो सबै प्रधान प्रधान सेनापति फजल शमशेर राणा नबिकेको भए प्रधान सेनापति त्यो घटना हुन सक्ने थिएन प्रधान सेनापति आफै होला पिछा गरेर गएर उहाँ गर सुन्दरी जल पनि पुग्नु ठ्याङ्गे पारेर तिध डढाएर ल्याएर फ्याँकिदियो यहाँ दरबारभित्र अनि खेर भाइ चाहिँ रुखमा चढेको रुखैबाट खसाकेका गोली हानेर निराजनलाई यो कुरा, कुरा मैले दिपेन्द्रसँग नजिक भएको मान्छे दरबारसँग नजिक भएको मान्छेबाट सुनेको मैले लानमै प्रधान सेनापति नबिकेको भए कसको तागत थियो त्यहाँ त्यसै जान सक्थ्यो कोही बाहिरी शक्ति जब त्यत्रो चाहिँ नि घेराबन्दीमा बसेको राजा त्यति सजिलो मऱ्यो पहिले त राजालाई नै हाने रानीलाई पनि हाने रानीले चाहिँ त्यहाँ के थियो कि अनि उनलाई पनि हाने दियो राजा र रानीलाई पिनेर उडाए दिपेन्द्र भागेको कान्छु रुखमा चढेको अन्त हान्नेहरूको समूह चाहिँ गोली चलाउनेहरू को को थिए यहाँलाई प्राप्त सूचना म चाहिँ भनेन त्यहाँ को को थिए तर प्रधान सेनापतिको कुरा चाहिँ त्यहाँ कुरा भयो त्यो दीपेन्द्रलाई लखेटेर ऊ भागेको उहाँ राजाले यसो भने र ऊ भागेको आफ्नो ज्यान बचाउन सुन्दरी जल सुन्दरी जल गएँ भने म मां बाँच्छु भनेर नु। तर सेनापति नै पछि लागेर गएर चाहिँ गोली हानेपछि त अरूले के गर्छ यसमा ज्ञानेन्द्र र पारसको हातकको कुरा चाहिँ के हो यो त्यो कुरा त्यहाँ आएन तर प्रधान सेनापतिको कुरा चाहिँ त्यहाँ गरे कुरा शत प्रतिशत यसो कारण के भन्दाखेरि नि हेर्नुहोस् वीरेन्द्रको वंश विनाश हुनमा के के कारण छन् एउटा आन्तरिक घरे घरेलु कारण पनि छ यो एउटा प्रधानमन्त्रीसँगको कुरा पनि छ माओवादीलाई सिद्ध्याउनको लागि प्रधानमन्त्रीको हैसियतले गिरिजाले राजासँग प्रस्ताव राखेका थियो किनभने परमाधिपति त राजा सेना चाहिँ उनको हातमा माओवादीलाई सिध्याउनु पऱ्यो सेना परिचालन गर्नु पऱ्यो राजा वीरेन्द्रले के भनेछन् जवाब प्रधानमन्त्रीजी हिजो पञ्चायती व्यवस्थाको विरुद्ध निरङ्कुश तन्त्र भयो एकतन्त्र शासन भयो प्रजातान्त्रिक अधिकार हरण भयो भन्ने तपाईँहरू नै सशस्त्र युद्ध पनि तपाईँहरूले गर्नुभयो माओवादीले जस्तै र दुई हजार छ्यालिस सालको आन्दोलन भयो हामीले त्यो कुरालाई स्वीकार गऱ्यौँ जनताको अधिकार देऊ भनेर दिउँ म त कानुनभित्र छु मेरो त अब म संवैधानिक राजा भएपछि मैले त्यो संविधान नागेर त मैले काम गरेको छैन तपाईँहरू नै कार्यकारी हुनुहुन्छ तपाईँ नै ने आफै नेतृत्व गर्दै हुनुहुन्छ प्रजातन्त्रको त के कारणले हो प्रजातन्त्रमा पनि उनीहरूले हक अधिकार के खोजेको हो त दिनु परे परेन तपाईँले यी जवाब दिएका हुन् वीरेन्द्रले गिरिजालाई गिरिजालाई हो गिरिजालाई रिस उठेको त्यो कारण शत्रुताको भाव लिएको त्यो कारण अब अर्को कुरा दरबारी ज्ञानेन्द्र किन आफू राजा हुन चाह्यो एउटा त उसको बाउभन्दा अगाडि श्री पेट लगाएको दुई हजार सात साल कार्तिक बाइस गते अँ अब सबै परिवार त गएका थिए दिन नि बाउ पनि गएका ऊ मावलीमा उसैलाई चाहिँ राजा बनाइन्थ्यो भारतले स्वीकार गरिदिएन त्यो कुरा समर्थन गरिदिएन होइन पछि फेरि त्रिभुवन आएर चाहिँ राजकाश सम्हाले त्यो चाहिँ नि एउटा राजा मैले पहिले नै भएको हो भन्ने भावना त थियो अनि अर्को कुरा धीरेन्द्र र ज्ञानेन्द्र अवैध कारोबार गर्थ्यो अन्तर्राष्ट्रिय कानुनले प्रतिबन्ध लगाएका कुराहरू नि यिनीहरू कारोबार गर्थे दुइटै दाजुभाइ दुई दाजुभाइ र यिनीहरूलाई खेद्दै आक्र अन्तर्राष्ट्रिय चाहिँ नि खुफिया त्यसलाई के भन्छन् त्यो चाहिँ संयुक्त होइन संयुक्त राष्ट्रसङ्घको मातहतको संयुक्त राष्ट्रसङ्घकै मातहतको पिछा गर्दै आएर छन् यिनीहरू भेट्दैन छन् यिनीहरू दरबार पर्सेछन् यिनीहरू सिधै गएछन् राजा वीरेन्द्र नेहरू र भनेछन् जतिखेर आइजिपी डिबी लामा डेबी लामाको घटना घट्यो नि हो त्यही कारण हो रहेछ त्यो डेबी लामा र त्यो अर्को सेना कहाँ कहाँबाट सुनहरू भेटियो के के भेटियो भन्ने त्यो सबै योजनाबद्ध रहेछन् त वीरेन्द्रतिर गएर के भन्छ भने तिम्रा भाइहरूले यस्तो यस्तो कर्म गर्छन् डिबी लामा र भरत गुरुङ भरत गुरुङ त उसको बडीगार्ड के भन्छ एडिसी यी दुईजना फँसे नि त यिनीहरूलाई फँस्याइएको थियो फसाइएको हो फसाइएको हो तिमीहरू यसरी गर भोलि त हामी आफै गरिहाल्छौँ नि उद्धार गरिहाल्छौँ नि भनेर यिनीहरू फँसेका त अनि पछि त काङ्ग्रेसबाट टिकट पाएर डिबी डिबी लामा त सांसद पनि भयो नि भए भए त अब त्यो कारण थियो नि त उनीहरूलाई भने जस्तो भइदिएन नि त उनीहरूलाई जसरी आश्वासन दिएको थियो त्यो राजा वीरेन्द्रबाट भएको थियो नि ज्ञानेन्द्रबाट भएको थियो हामीलाई बचाउ तिमीहरूलाई पनि हामी भोलि बचाइहाल्छौँ नि प्रमुख सल्लाहकार त उही हो नि ज्ञानेन्द्र राजाको पूर्ण विश्वास त उसैलाई थियो नि त अनि तिम्रो भाइहरूले यसो यसो कर्म गरेका छन् हामी पिसाब गर्दै आएको हामीले पक्राउन भ्याएनौँ सो बुद्धि गरिदिन्छौँ कि हामी आइसी गरौँ भनेपछि राजाले म छानबिन गर्छु भनेपछि ननुकाएर अनि बोलाएर दुई भाइलाई भने धेरैन्द्र किन विदेश गएर बसेको त्यही कारण थियो राजाले कराएपछि अनि ऊ विदेश गएको स्वदेश छोडेर र विदेशीसँग बिहा गरेपछि पछि अन्तिममा आए उनले त अधिराज कुमारको पदवी पनि त्यागेर गए सायद अनि बोलाएर त्यो भ्याली के हो तिमीहरूको चाल श्री पाँचको उपाधि पनि तिमीहरू भेर्ने अनि राज्यबाट तिमीहरू चाहिँ सुविधा पनि लिने श्री पाँचको म त राजा न भएर एउटा श्री पेन्च न पहिरहेको छु राजा नै ल्याएको छु मेरो सल्लाहकार त तिमी हो अनि यस्तो पनि कर्म गर्ने कि त यो कर्म छोड अनि मात्र त्यो उपाधि धारण गर mm. त्यो राज्यबाट चाहिँ पाउने सुविधाहरू पनि ल्याऊ होइन भने यो त्यागेर त्यही कर्म गरेर जाऊ ध्र दे त्यही कुराको आधारमै गएको बाहिर यो एउटा अर्को कुरा सङ्गीत सङ्गीतकार मारिएन गुरुङ पारसद्वारा मारियो दुई हजार सन्ताउन्न सालमा अँ त्यसमा पनि बोलाएर भने राजा वीरेन्द्रले गरे के गरेको तिमीहरूले श्रिव पाँचको उपाधि धारण गरेर जनताको हेत विपरीत कामहरू गर्ने मान्छे मार्दै हिँड्ने यस्तो पनि हो राजा राज राजपरिवार भएपछि राज परिवार जस्तो भएर हिँड्नुपर्छ उदाहरणीय काम गर्नुपर्छ यी कुराहरू हुन् दुश्मनिका हेर्नु ज्ञानेन्द्र चिडियो त्यस घटनाबाट पनि हो यतातिर प्रधानमन्त्री चिडियो सेना परिचालन नगरेको कुराले उतातिर ऊ आफ्नो पनि अनि अन्तर्राष्ट्रिय होइन अब तपाईँ आफ त्यतिखेर तपाईँको आफ्नै पार्टी आफ्नै पार्टीभित्र पसौँ न एमाले चाहिँ किन चिडियो उन त प्रतिपक्षमा थियो शक्तिशाली खोजेन त वीरेन्द्रको हत्यारा एमाले को त अब त्यतिखेर माधव कुमार नेपाल नेतृत्वमा थिए मनन भण्डारी गइसकेका थिए मारिसकेका थिए मारिसकेका थिए त उन त राष्ट्रियताकै कारणलाई मारिएका हुन् नि त त्यही गिरिजाले झन् सन्धि गरेर आएको त्यही कुरामा चाहिँ उनले आन्दोलन गराए अनि mm. त्यही सन्धि हुन नपाउँदाखेरि अब यहाँ एमाले भित्र पनि के थियो भन्दाखेरि मदन भण्डारी mm. बाँसुञ्ल अब हामीले चाहिँ नि नेतृत्व गर्न पाउँदैनौँ भन्ने यिनीहरूमा पनि थियो एमाले भित्रै mm. माधवै mm. हो त्यस्तो व्यक्ति mm. खास माधवै हो त्यो त्यो कम्युनिस्ट होइन नि र केपी ओली केपी ओली उसको पुच्छर हो त्यतिखेर ओलीको केही पनि थिएन जम्मा गर्थ्यो आफू माथि जानको लागि उसले तेल लगाउने काम मात्रै गरेको थियो जे जे बोलेको थियो उसले उसलाई चाहिँ आक्ष जो लाग्छ त्यो उसले बोलेको आधारमा गर्ने गराउने उही हो सबै माधवै हो सहयोग गर्ने गर्ने भर्थे चाहिँ केपी केपी माने सबैभन्दा ऊ आफू माथि आउनको लागि उसले माधवको चापलेसी गरेको थियो जे जे भन्थ्यो त्यो चाहिँ गर्थ्यो हेर्नुहोस् महाकाली सन्धि गर्दाखेरि केपी ओली नै हो त्यो सन्धिको छानबिन गर्ने ठिक छ कि छैन भनेर अनि छानबिन गरेर यो यो बुढा चाहिँ नि राष्ट्रियघाती छ भनेर चाहिँ नि प्रतिवेदन लेख्ने पनि उही हो उसकै नेतृत्वमा लेखिएको अनि सुझाव पनि दिने उही नै हो यो राष्ट्रिय राष्ट्रियघाती बुँदाहरू चाहिँ नि खारिज गरेर के अरे परिमाण गरेर राष्ट्रिय हित अनुकूलको चाहिँ नि बुँदा राखेर अन्खेर मात्रै सन्धि अनुमोदन गर्नुपर्छ भनेर सुझाव पनि दिने हो पार्टीलाई तर पछि गएर के भयो होइन भारतले खालि कम्युनिस्टलाई नेपाली कम्युनिस्टलाई भारत विरोधी मात्रै भन्छ काङ्ग्रेस चाहिँ भारतको विश्वास पात्र भयो हामी मात्र किन चाहिँ विरोधी हुने हामी पनि विश्वास गरिदिउँ न भारतको सदा सह त राखौँ न हामीलाई पनि आशीर्वाद पो मिल्छ कि भन्ने कुरो भयो हामीले भद्र सहमतिमा बिना लिखित भद्र सहमति गरेर त्यो सन्धि कार्यान्वयनको प्रक्रियामा त्यो सोख सन्धिको कार्यको प्रक्रियामा हामीलाई लागेको राष्ट्रघाती जति बुढाहरू छन् त्यो खारिज गर्दै जाने क्रममा छ त्यो भद्र सहमतिमा चाहिँ हामीले त्यो पारित गरिदिउँ भनेरै यिनीहरूले यो गरे पार्टीलाई चाहिँ नि मिलाउनु खोज्यो ए अध्यक्ष मनमोहनले के भन्नुभयो होइन भारतलाई हामीले सदा गरेर हाम्रो सदातालाई कदर गर्दैनौँ ऊ आफू शक्तिशाली छु भन्छ ठुलो छु भन्छ हामीले जुन कुरो हामी सेवा सदासुद्धा राख्छौँ त्यसलाई उसले पालन गर्दैन जति दिए पनि पुग्दैन पुग्दैन भनेर उहाँले भन्नुभयो त्यसलाई चाहिँ नि परिमाण गरौँ अनि मात्रै अनुमोदन गरौँ तब नै ठिक हुन्छ यसैमा चाहिँ नि पार्टीभित्र अनुमोदन गर्ने कि नगर्ने भन्ने किसिमको भोट भयो पार्टीभित्र भोट हुँदाखेरि बराबरी भयो त्यो बेलामा मनमोहन बिमारी हुनुहुन्थ्यो अध्यक्ष अध्यक्ष उहाँको बदलामा वैकल्पिक भोटर कला बनाइयो देवराज घिमिरेलाई यी अन्तिम व्यक्ति हुन् जो अध्यक्षको इच्छा विपरीत उनीहरूकै इच्छामा चाहिँ आफ्नो मत दिए र एक भारतीय पक्षको इच्छामा त्यो अनुमोलन गर्ने पक्षमा र एक, एक मतको प्राविधिक बहुमत पुर्याएर अनिखेर अनुमोलन गरेको एमाले त्यो गरेपछि मैले पार्टी छोड दिएँ हे यस्तो पनि गयौँ कोही राष्ट्रको लागि मरिमेट्ने र जाने उ गर्ने त्यो छ्यालिस सालको आन्दोलनमा मदन भण्डारी नभएको भए छ्यालिस सालको आन्दोलन सफल हुन्थेन हुन्थेन किन छ सालको आन्दोलन कसरी भएको थियो नेपाली काङ्ग्रेसले भारतको उक्साहटमा आन्दोलनको आह्वान गरेको थियो पटक पटक गऱ्यो आन्दोलन भएन मदन भण्डारी त्यतिखेर ए माले चौथो महाधिवेशन सिरा जिल्लामा गरेको थियो नेपाली काङ्ग्रेसले यहाँनिर आन्दोलन जब देशमा उठाउन खोज्यो नि पटक पटक आह्वान गर्यो जनता उठेनन् त्यो बेलामा माले चौथो भूमिगत महाधिवेशन गरेको थियो विष्णुपुर कट्टीमा कति संयमित कति अनुशासित थियो त्यो सम्मेलन चाहिँ अञ्चलाजे सिडियो त्यहीँबाट घुम्थे थापा त्यति अनुशासित र त्यति व्यवस्थित सम्मेलन पाएको नत्र एकै ठाउँ भोट दिन्थ्यो तपाईँलाई थाहा पाएको भए त्यसरी चौथो महाधिवेशन भयो चौथो महाधिवेशन यिनीहरूले गरेका थिए पहिले बनारसमा त्यो बेलामा मालेलाई यिनीहरूले अपेलना गरे त्यसकारण माले त्यो चौथो महाधिवेशनलाई मानेन र आफैले गर्यो सालमा उनीहरूले त्यो कतिखेर पठायो भनेदेखि भोलि सम्मेलन छ आज साँझमा पत्र दिए mm. मालेलाई अनि माले सोच्यो हामीले पनि त आफ्नो त्यही नै दस्तावेज पेस गर्नुपर्ने थियो नि त यदि हामीलाई यसमा सहभागी गराउने यिनीहरूको सदस्यता थियो भने एउटा वामपन्थी शक्तिको हिसाबले त हामीलाई समयमै दिन्थ्यो त हामी त्यसलाई किन मान्नु हामी नमान्ने त्यसलाई त्यसो हुनाले यो चौथो महाधिवेशन गरेको थियो यो चौथो महाधिवेशनमा नै मनन भण्डारीले पुष्पलालको एउटा भनाइलाई परिमार्जन गरे परिमार्जन के गरे पुष्पलालको भनाइ के थियो भन्दाखेरि हामीले छुट्टै आन्दोलन पनि गऱ्यौँ पञ्चायती व्यवस्था विरुद्ध काङ्ग्रेसले पनि गऱ्यो पञ्चायती व्यवस्था विरुद्ध न उसले सक्यो न हामीले सक्यौँ त्यसर्थ काङ्ग्रेससँग कम्युनिस्टले मोर्चा बनाएर पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन गर्नुपर्छ र प्रजातन्त्र पुनस्थापना गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो त्यही कुरालाई परिमार्जन गर्नुभयो मनन भण्डालले के परिमार्जन गर्नुभयो त्यसमा त्रुटि थियो उहाँले देख्नुभयो त्रुटि के कम्युनिस्ट भनेको के एउटै छ गुट जब कम्युनिस्ट अनेक गुट छ त कुन चाहिँ गुट मिल्ने काङ्ग्रेससँग र अनि त्यो आन्दोलन गर्ने कम्युनिस्टको कुन चाहिँ गुट मिलेर चाहिँ अनि त्यो काङ्ग्रेस मोर्चा गरेर गरे अन्थेर यो गर्ने र त्यो सफल हुन्छ त्यसो होइन हामीसँग धेरै गुट छन् हामीले पहिले वाम मोर्चा गठन गर्नुपर्छ <laughs> वाम मोर्चा गठन गरेर अनिखेर नेपाली काङ्ग्रेससँग हामी संयुक्त रूपमा जानुपर्छ र उसँग मोर्चा गरेर अनि आन्दोलन गर्नुपर्छ भनेपछि उहाँकै पहलमा सात वाम मोर्चाको गठन भएको थियो उहाँकै पहलमा धेरै कुरा विवाद थियो तर पनि यस मामलामा चाहिँ उहाँले नै यो सबै चाहिँ मोर्चा बनाउनु भएको थियो अनि सातै वामपन्थीहरूको मोर्चा पहिले गिर्जानेर गयो गिर्जाले स्वीकार गरेन वामपन्थीहरूसँग हामी मोर्चा गरेर आन्दोलन गर्नु गर्दैनौँ अनि कृष्ण प्रसाद भट्टराई एउटा गणेश मानिएर गए गणेशमानले प्रस्ताव के राखे मलाई सर्वमान्ने माने हो भने मलाई सर्व मान्ने माने हो भने र यस सङ्घर्षको नायक मान्यो भने ठिक छ अनि हुन्छ भनेपछि मदन भण्डारीकै छैन सोचसम्मले अनि लो तपाईँलाई नै हामी सर मान्य मान्छौँ त्यो गरिकन अनि काङ्ग्रेससँग मोर्चा पनि भएर त्यो सङ्घर्ष भएको थियो यदि मदन भण्डारी नभएको भए केही पनि हुन्थेन स्याजी साल गर्नुभयो दान। केही पनि हुन्थेन बुवा एउटा कुरो मदन भण्डारी बाँचुन्जेलसम्म तत्कालीन समय भनिएको टनकपुर सन्धिको व्यापक विरोध गरे मदन भण्डारीले अन्तत गत तपाईँको दुई हजार पचास साल जेठ तिन गते मदन भण्डारीको हत्या गरियो एमाले मदन भण्डारी बाँचुन्जेल इन्डियासँग भएका तमाम असमान सन्धिको व्यापक विरोध गर्दै आयो संसदमा हङ्गामा सडकमा हङ्गामा गर्यो मदन भण्डारीको हत्या गरिसके पछाडि तेही तेही समेट एमाले पार्टी पङ्क्ति फेरि सम्पूर्ण रूपमा इन्डियाले जे जे भन्छ त्यही त्यही समेटेर एकीकृत महाकाली सन्धि त्यही टनकपुर समेत समेटेर एकीकृत महाकाली सन्धि भनेर नाम फेर एमाले अनुमोदन गरायो अब यो अर्थमा एमालेको प्रत्यक्ष हात छैन भन्ने आधार छ त मदन भण्डारीको हत्यामा त्यसमा त त्यतिखेर मैले पत्याएको थिइनँ अरू विरोधीहरूले भन्दाखेरि मैले पत्याएको थिइनँ ए बाबा यत्रो सङ्घर्ष गरेको पार्टी हाम्रो के नेताहरूले यस्तो गरे होला भन्ने कुरा मेरो कानमा परेपछि विरोधीहरूले जस्तो कुराहरू गरेपछि मैले त्यसको अनुसन्धान गरेँ केन्द्रमा आएँ सबैसँग बुझेँ अनि अरू दस्तावेजहरू पढेँ मैले त्यो अरू समाचारहरू सबै पढेँ सबै पढ्दै जाँदाखेरि अनिखेरि कुरो ए यो सबै रहेछ यस्तो यस्तो मनन भण्डारीको हत्यामा यिनीहरूले आफ्नो सुरक्षाको लागि यत्रो चाहिने प्रबन्ध गरेका छन् तर त्यस्तो एउटा क्रान्तिकारी नेताको सुरक्षाको व्यवस्था पर्दैन थियो गर्न सक्दैन थियो त्यो पार्टीले गर्न सक्थ्यो नि मनोहन भण्डारी मनोहन भण्डारीकै नेतृत्वमा अडतालिस सालको निर्वाचन हुँदाखेरि दोस्रो नम्बरमा आयो सगभर पहिल्यै नम्बरमा आउँथ्यो होला यदि कम्युनिस्ट पार्टीहरू परस्पर मिलेको भए तर अरू मिलेन एउटा मात्रै एकीकरणमा एक आए मनमोहनको पार्टी मात्रै आयो र एकीकरण नै भयो उहाँलाई अध्यक्ष बनाएर र त्यतिखेर त्यो टनकपुर सन्धिको विषयमा जो चन्द्र शमशेरको पालामा भएको टनक शमशेर टनकपुर सन्धि रहेछ अङ्ग्रेजहरूसँग उन्नाइस सय बिसमा भएको अँ उन्नाइस सय बिसमा त्यो जमिन साटासाटको कुरा रहेछ त्यहाँ अझै पनि भारतले त्यसको सट्टा दिएको छैन जमिन त्यसको त चार हजार हेक्टर के भन्ने शब्द कति जमिनहरू बाँकी छ त्यो चाहिँ नि अहिले जुन ना पूर्व नापी प्रमुख बुद्धिनायण श्रेष्ठ श्रेष्ठ उहाँले पनि पोहोरको हो कि यसैपालिको कुनै महिनामा बोल्नु भएको कुरा पत्रिकामा आएको थियो तपाईँ एमालेको साँच्चै साँच्चै भन्नुपर्दा संस्थापक लेभलकै नेता बिचमा विभिन्न निराशा भनौँ या मदन भण्डारीको हत्या पछाडि निराशा व्यक्त गर्दै पार्टी छोड्नुभयो एमाले भित्रको तमाम कुरा पनि थाहा छ यहाँलाई नेपालका राजनीतिक परिवर्तनहरूका तमाम घटनाहरूबाट पनि अनभिज्ञ हुनुहुन्न अब भनिदिनुहोस्को हत्यामा नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओली उता अर्का यसका अध्यक्ष माधव कुमार नेपालहरूको हात चाहिँ थियो कि थिएन थियो या थिएन यसमा के छ भन्दाखेरि मदन भण्डारीको जुन दिन हत्या भयो नि त्यो हत्या भएपछि मैले के सोचेको थिएँ भने है त्यो त्रिशूरी नदीमा त पार भइसकेको होला नि मदन भण्डारी उता पौडी खेल्नलाई पनि पौडी खेल्न सिपालु थिए कस्ता कस्ता चाहिँ के अरे भूमिगत कालमा त्यो कोसीहरू तर्थे कस्तो कस्तो विकट बेलामा त्यो पञ्चायत बेलामा सङ्कट पर्दाखेरि नदी पनि तर्थे भन्दाखेरि त्यस्तै गरे होला नि कतातिर गएर निस्कियो होला नि भन्ने मलाई त्यस्तो लागेको थियो तर पछि समाचारहरू पढ्दै गएपछि अनि विश्वास लाग्यो हो, ला हो ला म आएँ म आएँ त्यो कुराहरू सुनेपछि आएँ र पट्टी बाँधेर एमाले विरोध प्रदर्शन गरेका छु त्यो त्यसमा पनि म सहभागी भएँ र त्यहाँ सबै अध्ययन गरेँ अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि मरण भण्डारी पोखरामा चाहिँ कार्यक्रम गरेर फर्किनु भएको त्यो छैन के भन्ने ठाउँ छ एउटा त्यहाँनिर आइपुगेपछि त्यहाँ झन्डा उहाँको चाहिँ गाडीमा राखियो अगाडि झन्डा थिएन षड्यन्त्रकारीहरू हतियाराहरू सबै यहाँनिर उसमा थिए मङलिनमा प्रतीक्षा गरेर बसेका योजना सबै फिट थियो मतलब जो गाडी चालक हो नि अमर लामा अमर लामा अमर लामालाई सबै कुरो थाहा रहेछ तर उसलाई ज्यानको धम्की दिएको रहेछ उसले भन्न नसकेको रहेछ र उसले बाना के गरेको रहेछ भने मेरो दाइ यो हात दुखिरहेछ यो हात दुखिरहेछ भनेर भनेछ विद्यादेवी भण्डारीसँग अनि विद्यादेवी भण्डारीले भन्नुभएछ मजासँग हात दुख्यो भन्छ उसलाई आराम दिनु पऱ्यो अरूलाई नै कसैलाई पालोमा राख्नु पऱ्यो उसलाई विश्राम दिनु पऱ्यो भनेर मनमा रहेछ तर मनन भण्डारलाई अरूप्रति विश्वास नाइ माथि विश्वास तर उसले बोल्न नसकेको ज्यानको खतराले अनि कसरी चाहिँ त्यो गाडी लगेर खसाउने त्यो सबै चिनो चपेटा लगाइसकेको रहेछ गाडीमा भुसहरू लगेर यसरी खसालेको रहेछ अनि त्यही आधारमा उसले खो लगेर छोडिदिएर आफू चाहिँ उत्रिएको छ पछि उसको हत्या भयो दिन दाडै लखेटै लखेटै मारे त्यो एमाले बोलेन ए माधवको चाहिँ नेतृत्व थियो यही होलीको नेतृत्व होली पनि थियो किन यिनीहरूले झन् त्यो गोराको विरोध गरेनन् कसले मार्यो भनेपछि हात छ पक्कै मलाई त्यहीँबाट उभो कि मदन भण्डारीको गाडीमा झन्डा लगाइदिनु त्यो चिनो त्यो शत्रुहरूको लागि चिनो दरबारलाई चाहिँ मदन भण्डारीको हत्याप्रति कतिको इच्छा थियो होला दरबारको छैन त्यसमा हात ऊ त गणतन्त्रका हिमायती चुनौती समेत दिएका व्यक्ति मदन भण्डारीले वीरेन्द्रको विरोध गरेका हुन् पहिले त भनेका हुन् नि यदि राजालाई राजनीति गर्नु छ भने सिर्पेच राखेर रा आऊ मैदानमा भनेका हुन् नि त्यही कुराको नकल ओलीले बोलेको हो नि यता त्यही कुराको नकल हो नि मदन भण्डारी र ओली दाँच्न सकिन्छ राजनीतिज्ञको हिसाबले हजुर मदन भण्डारी र ओली दाँच्न सकिन्छ सकिँदैन कहाँ सक्नु मदन भण्डारीले दिएको लिस्नु चढेर यिनीहरू सत्तामा फिर्का हुन् अनि मदन भण्डारीकै फोटो टाँसेर भोट माग्छन् मदन भण्डारीको लिस्नु नपाएको भए यिनीहरू लिस्नुमा चढ्नै सक्ने छैन अनि त्यही मदन भण्डारीको हत्या पनि गरे अब मदन भण्डारी बाँच्नु यो त अब केही पनि गर्न नपाउने भए भनी यो विद्यादेवीको हात छैन मदन भण्डारीको हत्यामा विद्यादेवी भण्डारीको हात छैन छैन विद्या विद्यादेवी त लाचार छन् किन देख्नु भएन अहिले यही चाहिँ के अरे नागरिकताको विधेयक लिएर राष्ट्रपतिलाई के के भने त होइन तर उहाँले जे गर्नुभयो जनताको आवाज सुनेर र रा। देशको हितको सम्झेर त्यत्रो केपी शर्मा ओली प्रधानमन्त्री भए केही गरेनन् मदन भण्डारीको लागि गृहमन्त्री भए केही गरेनन् पटक पटक एमाले सरकारमा गयो केही गरेनन् होइन अनि विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई दबाब दिइनन् होला मेरो श्रीमानको हतियारा खोज्नु लागि आफै जान्छन् आफै जानु जान्छन। ऊ राष्ट्रपति भने हुने छैन उनलाई राष्ट्रपति बनाएर चाहिँ थामथुमथुम्थुम पारेको ए उनलाई राष्ट्रपति बनाएको कारण पनि त्यही हो कि सबै कुरो बिर्सुन भन्छ विद्यादेवी भण्डारी र ओलीको आत्मा मिलेको होइन दबाबमा परेर विद्यादेवी भण्डारी दबावेमी छन् अझै अझै त्यो जीवनभरि रहन्छन्सिनी रहन्छन् हस् व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो यहाँ नेपालको इतिहासको एक जीवित पात्र हुनुहुन्छ जो यति ज्ञान राख्दैनन् त्यो पुराना घटनाहरू राजनीतिका कुरा होस् या समाजका कुराहरू हुन् यहाँले त दुई हजार सात सालदेखिका ती विद्यालय जाँदाखेरिका परिवेशहरू इन्डियाको नेपालको शिक्षा प्रणालीमा दबदबा सम्पूर्ण घटनाक्रमहरूलाई अत्यन्तै मिहिन सरल तरिकाले राखिदिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि यहाँसँग समय मिलाएर भेट्ने प्रयास गर्नेछौँ मैले जाने थाहा पाएँ जति बुझेको कुरो जति म सबै नै बताउँछु निर्भिकतापूर्वक नटरा अब मलाई के छ म उनासी वर्ष भइहालेँ एक त मलाई मरेर जानु नै छ कोही दिउँला नि गर्छ भने ठिकै छ मलाई कसैले पैसा ला भन्दा बोला भए भन्यो भने लिन्छु र देखाइदिन्छु ल हेर्नुहोस् यहाँ ए मलाई यसरी देखाएको छ पैसा प्रलोभन ल हेर्नुहोस् भन्छु म म त लुगाएर खाने होइन मेरो परिवार के अरे बालबच्चाको लागि मलाई सम्पत्ति चाहिएको छैन मेरो बाबु हजुरबुवा सबै पुरो साथी म कसको वंश हुँ तिब्बतको युद्धमा जुन रायमाझी पेट काटियो डबाका हालेर पटुका कसेर चाहिँ शत्रुसँग लडेको वीरको सन्तान हो त्यसो हुनाले आफ्नो चाहिँ नि जुन पूर्वजहरूले गरेको वीरताको चाहिँ त्यो स्वाभिमानमा बिर्सिन सक्दैन लिलामीमा पनि राख्नुहुन्न हजुर लिलाम पनि गर्नुहुन्न हो जे जे गर्छन् गरौँ बरु फर्स्ट यहाँले निर्भिकतापूर्वक राखिदिनु भयो फेरि पनि कैयौँ विषयहरू छन् यहाँलाई सम्पूर्ण त्यो विषयमा ज्ञान छ यसै गरी यहाँका निर्भिकतापूर्ण सत्य तटस्थ र यथार्थ जवाफको हामी प्रतीक्षा गर्नेछौँ अर्को भेटमा आजलाई बिदा चाहन्छौँ यहाँलाई धन्यवाद